विविध प्रकारका भौगोलिक बनावट, मनोरम प्राकृतिक सुन्दरता, धार्मिक, सांस्कृतिक, पर्यटकीय एवं जैविक विविधताका आधारमा विश्वका प्रसिद्ध उपत्यकाहरूको नाम लिनुपर्दा पूर्वी नेपाल अन्तर्गत कोशी अञ्चलको पहाडी क्षेत्रमा अवस्थित अरुण उपत्यकाको नाम अग्रस्थानमा आउँछ। सप्तकोशी नदीको मूलधार भएर बग्ने अरुण नदीले सिंचित गरेको यस उपत्यकाको उत्तरपट्टि 8,463 मिटर उचाइ भएको विश्वकै पाँचौँ अग्लो मकालु हिमाल रहेको छ भने यसको दक्षिणपट्टि पूर्वी पहाडी क्षेत्रकै ठुलो र व्यस्त मानिने तुमलिङटार विमानस्थल रहेको छ। यस उपत्यकाको पूर्वपट्टि प्रसिद्ध रानीढुङ्गा, गोरुजुरे पहाड, जलजला हिमाल एवं सभा पोखरी लगायतका 25 प्रजातिका जङ्गी चङ्गी गुराँस फुल्ने सुन्दर पहाडी जङ्गलहरू एवं अनगिन्ती हिमाली ताल र पोखरीहरू रहेका छन्। यो उपत्यकाको पश्चिमपट्टि धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको आवाल ब्रह्मचारी गुरु सडानन्दको जन्मस्थल दिङलागढी पर्दछ। रहस्यमय हिममानव यतिको वासस्थान रहेको मानिने मकालु, खेम्पालुङ आदि विश्व प्रसिद्ध हिम श्रृङ्खलाहरू लगायत दुर्लभ खालका औषधिजन्य वनस्पति र जडीबुटीहरूको अथाह भण्डार रहेको यस उपत्यकालाई प्रकृतिको विशाल सङ्ग्रहालय भने पनि हुन्छ। सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारबाट दक्षिणपट्टि अवस्थित यो उपत्यकाको उत्तरपट्टि अरुण नदीको किनारमा पूर्वकी आराध्य देवी मनकामना माईको पवित्र धाम रहेको छ। यो धामको प्राङ्गणमा हरेक वर्ष कार्तिक महिनाको ठुलो एकादशी पर्वको दिन एकादशी बजार लाग्ने गर्दछ। दर्शकवृन्द, मनकामना माईको मन्दिर नजिक अरुण नदीको किनारमा ठिङ्ग उभिएको यो विशाल ढुङ्गालाई सती ढुङ्गाको नामले चिनिन्छ। सयौँ वर्षअघि नेपाली समाजमा चलेको सती प्रथाको जिउँदो इतिहास बनेर बसेको यो ढुङ्गाले यस क्षेत्रमा बसोबास गर्ने लाखौँ छोरीचेलीहरूका कारुणिक चित्कारहरू, क्रूर, पाशविक र दर्दनाक कथा व्यथाहरू आफूभित्र समेटेको छ। दर्शकवृन्द, एकताका यस क्षेत्रका कुनै पनि लोग्ने मानिसको मृत्यु भयो भने उनकी विधवा श्रीमतीले यसै ढुङ्गामाथि आफ्नो लोग्नेको मृत देह राखिएको चितासँगै जिउँदै जलेर सती जानुपर्दथ्यो, अथवा आगोमा जल्न नचाहनेले आँखा छोपी उर्लदो अरुण नदीको भेलमा हाम फालेर सती जानुपर्दथ्यो। यति बेला यो ढुङ्गा अरुण नदीको भूमि खियाइसँगै निकै अग्लो हुँदै नदीबाट पाखा लागिसकेको छ। यो उपत्यकामा प्राय सबै जात जातिहरूको बसोबास रहेको पाइए पनि माझी र कुमाल जातिहरूको बसोबास चाहिँ अलिक बढी नै छ। यहाँ बसोबास गर्ने माझी जातिहरू अरुण नदीको किनारमा अवस्थित यो उपत्यकामा कहाँ र कहिलेदेखि आएर बसोबास गरेका हुन् भन्ने यकिन प्रामाणिक आधार नभेटिए पनि आफ्ना पुर्खाहरू हजारौँ वर्ष पहिलेदेखि दुधकोशी क्षेत्र हुँदै यहाँ आएर बसोबास गरेको यहाँका माझी जातिहरू बताउँछन्। पूर्वी नेपालमा बग्ने सातवटै कोशीका किनारहरूमा बसोबास गर्ने यी माझी जातिहरूको पुर्ख्यौली पेसा माछा मार्ने, ढुङ्गा चलाउने हुन् भने सामान्य खेतीपाती र पशुपालन उनीहरूका सहायक पेसाहरू हुन्। आफूहरू भगवान श्री रामचन्द्रका पुत्र कुशका सन्तान हौ भन्ने यहाँका माझी जातिहरूको धार्मिक, सामाजिक, रीतिस्थिति एवं सांस्कृतिक चलनहरू अरू जातिहरूसँग नमिल्ने र अनौठो खालको छ।
जातिहरूको समुदायमा नवजात शिशुको जन्म भयो भने उसको नराङ्को कर्म छोरी चेलीहरूले गर्दछन् भने विवाह कर्म चाहिँ ज्वाइँ चेलाहरूले गर्दछन्। यो समुदायका कुनै पनि सदस्यको मृत्यु भयो भने आफ्नो चलनअनुसार काज क्रिया गरी 10 दिनमा चोखिन्छन्। त्यसपछि मृत्यु भएकै सालको 16 श्राद्ध पूर्णिमाको बेला 3 दिनसम्म विशेष खालको पितृपूजा गरी मृतकका नाममा खालो बगाउने काम गरिन्छ। यो कार्यलाई त्यहाँका माझी जातिहरू पितृपूजा अर्थात् ठुलो काम भन्दछन्। ठुलो कामको पहिलो दिन जङ्गलबाट सल्ली काखको दियालो र भोर्लाको पात टिपेर ल्याइन्छ। बेलुकी पख समुदायका कुलधामी अर्थात् गुरु भोटे र उनका चेलाहरूबाट पितृपूजाको विधिवत थालनी हुन्छ। ठुलो कामको सुरुमा घरको भित्ता वा कालो कपडामा ज्योति लेख्ने काम हुन्छ। ज्योति भनेको मृतक जीवित रहेको अवस्थामा उसले देखेका र भोगेका संसारिक वस्तुहरूको छायाचित्र हो। यसरी ज्योति लेखिसकेपछि पितृथानमा राखिएको केराको पातमा दुधमा चामल पकाई डल्लो पारेर तयार पारिएको खाद्य पदार्थ अर्थात् पिण्ड चढाइन्छ। त्यसपछि गुरु भोटे र उनका चेलाहरू सुसेला पार्दै हातमा एक प्रकारको घन्टी अर्थात् झाडो बजाउँदै धामी नाच्ने अर्थात् चिन्ता बस्न थाल्छन्। अर्कोतर्फ घरभित्र शरदको गीत गाउँदै खालो गाँस्छन् र सुविला बनाउँछन्। खालो भनेको भोर्लाको पातबाट निर्मित ठुलो खालको टपरी हो भने सुविला भनेको चाहिँ चामलको पिठोबाट निर्मित एक प्रकारको खाद्य पदार्थ हो। मृतकका आफन्तहरू चाहिँ पितृका नाममा गीत गाउँदै मृत आत्माको चिर शान्ति र वैकुण्ठवासको कामना गर्दै घरको आँगनमा वरिपरि घुमेर रात भर नाचगान गर्दछन्। अर्कोतर्फ सुँगुर कुखुरा काटी रातभर भोज बतेर चलिरहन्छ र यिनै कर्महरूको साथ पहिलो दिनको काम पनि सकिन्छ। ठुलो कामको दोस्रो दिन बिहानै 6 जना व्यक्तिहरू मृतकको नाममा घर गोठ बनाउन जङ्गलतर्फ जान्छन्। जङ्गल जाँदा बाटामा कुनै अदृश्य शक्ति दुष्ट आत्मा र भूत प्रेतले छुन नसकोस् भनी छोरी चेलीहरूले ती व्यक्तिहरूलाई जाँडको छोक्राले पर्सिएर पठाउँछन् भने उनीहरू चाहिँ बाटामा हतियार हल्लाउँदै दौडन्छन्। जङ्गल पुगेपछि गुरु भोटेले मन्त्र गरेको अक्षताले एउटा रुखलाई हान्छन् र सोही रुखको सेउला काटी मृतकका नाममा एउटा घर र एउटा गोठ बनाउँछन्। त्यसपछि मृतकको घरबाट 2 जना व्यक्तिहरू डालोमा पूजा सामग्री र खेतालाहरूलाई खाजा लिएर घर गोठ बनाएको स्थानमा पुग्छन् र घर गोठ बनाउने व्यक्तिहरूलाई विधिपूर्वक ढोक्छन्। त्यसपछि डालोमा लगिएको सामग्रीहरू मृत आत्माले भोग चलन गरोस् भनी सो घर र गोठमा चढाइन्छ अनि आगो बालेर छाडिन्छ। त्यसपछि खेतालाहरूलाई खाजा खुवाइन्छ। खाजा खाइसकेपछि खेतालाहरू मृतकको नाममा बनाएको घर गोठको वरिपरि घुम्दै श्राद्धको गीत गाएर केही बेर नाच्दछन्। यसरी नाचिसकेपछि ठुलो स्वरले सुसेला पार्दै आफूहरू घर फर्कन लागेको जानकारी दिँदै मृतकको घरतर्फ दौडन्छन्। यो आवाज सुनेपछि मृतकका घर छेउबाट पूजाको नाङ्लो र कलशका साथ राको बालेर देखाई घर फर्किने सङ्केत गरिन्छ। घर छेउको बाटोमा दुवै समूहहरू भेला हुन्छन्
र पूजा सामग्रीहरूलाई थानमा लगेर राख्दछन्। त्यसपछि भोज भतेर खाने काम हुन्छ। ठुलो कामको दोस्रो दिन मध्याह्नतिर पुनः छजना व्यक्तिहरू जाँडको छोक्राले पर्सिएर जङ्गलतर्फ जान्छन्। जङ्गलबाट अमलाको काठमा बाबियोको पुच्छर हाली तयार गरिएको एउटा वायुपङ्खी घोडा, पाँचवटा पातहरू सहितको सालको हाँगा अर्थात् झिङ्गटी, चारवटा लट्ठी अर्थात् सोलठी, बाख्राको छालाले मोरेको काठको ढोलकी लिएर नाच्दै घरतर्फ आउँछन्। बाटोमा उनीहरूलाई खाजा खुवाइन्छ। खाजा खाइसकेपछि उनीहरू केही बेर ठट्टा रमाइलो गर्दछन्। कति पैसा हो? 300 खै किनौँ कि जस्तो लाग्छ? पैसा छ? छ नि। छ नि, खै निकाल एकछिन। यो कहिले कुदा हेर त, कुदा त पैसा छैन कुदा हेर्छु अनि म किन्छु नि। पैसा निकाल, मसँग छ नि त। खा नि त यहाँ। छु मात्रै त्यसपछि घाम डुब्ने बेलामा घरमा आइपुग्दछन्। यसरी घरमा आइपुगेर झिङ्गटीलाई आँगनको बीच भागमा गाडी नाचगान सुरु गर्दछन्। नाचगान गर्दा उनीहरू धनुकाँड हानेको, बल्छी खेलेको आदि अभिनय गर्दछन्। त्यसपछि झिङ्गटी गाडेको ठाउँमा झुलो चकमकले आगो पारी दियालो बाल्दछन्। दियालो बालेको ठाउँमा मृतकको घरबाट ल्याएको पूजा सामग्रीहरूलाई आकाश, पाताल, चार सुर र चारै दिशामा चढाउँछन्। यो कार्य सम्पन्न भएपछि गुरु भोटे र उनका चेलाहरूलाई भोटेमान गरिन्छ। भोटेमान भनेको उनीहरूलाई मिठा मिठा खानेकुराहरू खुवाई मान सम्मान गर्नु हो। त्यसपछि ठुलो काममा आएका सबैजनालाई बिलेदान बाँड्ने काम हुन्छ। बिलेदान भनेको पितृको प्रसाद हो।
त्यसपछि भोटेमानहरूले आफूले पाएको खानेकुरा प्रसादका रूपमा अरूहरूलाई पनि खुवाउँछन्। यी कार्यहरू समाप्त भएपछि झिङ्गटी गाडेको ठाउँको वरिपरि श्राद्धको गीत गाउँदै फट्टा रमाइलोको साथ रातभर नाचगान गरिन्छ। नाचगानका साथ मध्यरातमा समुदायमा बिरामी परेका मानिसहरूको रोग हरण होस् भनी गुरु भोटेहरूले दुःख जारी दिन्छन्। कामको तेस्रो तथा अन्तिम दिन बिहान दुईजना व्यक्तिहरू मृतकको नाममा अघिल्लो दिन बनाएको घर गोठ भत्काउनको लागि जङ्गलतर्फ जान्छन् र घर गोठ भत्काई उक्त स्थानमा एक फन्को घुमेर मृतकको घर फर्कन्छन्। अन्त्यमा पूजा सामग्रीको नाङ्लोले ज्यौतीलाई छुवाइन्छ, झिङ्गटी उखेलिन्छ, ज्यौती झिकिन्छ र पूजामा काटेका सुँगुर, कुखुराको भुत्ला, हाड र रहल पहल खानेकुरा खालोमा राखी नेती लगाएर बगाउनका लागि समुदायका सदस्यहरू नदीतर्फ राँको बालेर जान्छन्। Thank you.
नदीमा पुगेपछि खालो बिसाउँछन्। गुरु भोटेले ठुलो काममा रक्षका लागि दिएका अक्षताहरू सेलाउँछन्। त्यसपछि आँगनमा गाडेका झिङ्गटी, काठको घोडा, ढोलकी नदीमा बगाइदिन्छन्। अन्त्यमा खालोमा राको सल्काई नदीमा बगाइदिन्छन्। यसरी एकपटक खालो बगाइसकेपछि पुनः सोही मृतकको नाममा कहिले पनि अर्को पितृकार्य नगरिने हुँदा आफ्नो परिवारको प्यारो सदस्यको आत्माले चिर शान्ति प्राप्त गरोस् र आत्मा एकाकार भई देवत्व प्राप्तिका साथ वैकुण्ठवास होस् भनी प्रार्थना गर्दै सबैजना घरतर्फ फर्कन्छन्। घर आइपुगेपछि यदि छोरी मान्छे मरेको भए छोरी चेलीलाई र छोरा मान्छे मरेको भए ज्वाइँ चेलालाई आफ्नो गच्छेले भ्याएसम्मको दान दक्षिणा दिई पाहुना पासा, इष्टमित्र, छोरी चेली सबैलाई अन्तिम भोज खुवाएर बिदावारी गरी ठुलो कामको विसर्जन गरिन्छ। दर्शकवृन्द, परापूर्व कालदेखि यस क्षेत्रमा बसोबास गर्दै आएका अनि आफ्नो मनुष्य चोलालाई यसै पवित्र धरतीको मट्टीमा त्याग्ने यस प्रकारका अनौठो संस्कृतिका धनी यी माझी जातिहरू र उनीहरूको कला र संस्कृतिको संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो। Yeah.